नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। दर्शकवृन्द, यतिबेला सिङ्गो देश नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बेच्न राज्य संयन्त्रकै दुरुपयोग गर्दै अर्बौं असुली गरिएको विषयले तरङ्गित छ। पूर्व उपप्रधान, गृहमन्त्रीदेखि सचिवसम्मको मिलिमतमा भएको ठूलो ठगी धन्दाको यो प्रकरणले 1 महिनादेखि अहिलेसम्म पनि सदनदेखि सडक तताइरहेको छ। विगतका बुढा पुराना दल अनि नेताले आफ्नो योगदानको सामा ब्याज जोडेर देशलाई लुटे भन्दै विदायका लागि दबाब बढाउन समेत थालिएको छ। 2 पूर्व मन्त्री, 1 बालवाला सचिव सहित 30 जना विरुद्ध दायर मुद्दाको थप अनुसन्धान कसरी अघि बढ्ला, अदालती फैसला कस्तो आउला, यसमाथि आम नागरिकले चासो राखिरहेका छन्। सरकार फेरिए पनि नफेरिएको असुली धन्दा अनि मन्त्री, सचिव, मन्त्रीका पिए, परिवारका सदस्यदेखि बिचौलियासम्म पक्राउको नेटवर्कले यहाँ देश अनि जनता, दल र नेताकै मिलिमतमै लुटेका त छैनन्, यस्ता भ्रष्टाचारी र लुटेरालाई मिलेर जोगाउन खोजिएको त छैन भन्ने प्रश्न समेत उदाङ्गो भएको छ। करिब 2 दशक पछि हाई प्रोफाइल राजनीतिकमाथि दायर भएको ठूलो मुद्दा, प्रहरीले थालेको भिआइपीहरूको थप प्रमाणको खोजिसकै दोस्रो चरणको अनुसन्धानबाट अदालत पुग्ने पूरक अभियोगको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने खेल, अझ प्रति व्यक्ति 10 लाखदेखि 50 लाखसम्म उठाएर अमेरिका बेच्ने मानव तस्करी जस्तै जघन्य अपराध। कांग्रेस नेता समेत रहेका पूर्व मन्त्री खाँड र एमालेका निलम्बित सचिव समेत रहेका पूर्व उपप्रधानमन्त्री रायमाझी, उनीहरूका परिवारका सदस्यसँगै स्वकीय सचिव समेतमाथि ठगीको आरोप। पहिलो चरणमा 30 जनामाथि संगठित ठगी अनि राज्य विरुद्धको अपराध कसुरमा मुद्दा चलाइएको यो प्रकरणले दल र नेताहरूको मिलिमतमै देशमा कतै भ्रष्टाचार र लुटको साम्राज्य चलाइँदै त छैन, गम्भीर प्रश्न उब्जाइदिएको छ। नक्कली भुटानी शरणार्थी काण्डमा भिआइपी कनेक्सन डरलाग्दो ढङ्गको रहेको देखिएको छ। सरकार बदलियो, समीकरण बदलियो, तर ठगी र मानव बेचबिखनमा भने बिचौलियाको हालिमुहालीले निरन्तरता पायो। सरकार र समीकरण बदलिए पनि बिचौलियाको लागि यसले फरक पारेन। उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका नेताहरूदेखि प्रधानमन्त्री भइसकेका मानिसका किचनसम्म कुराले 2 फन्को मार्नुले यो काण्ड सोचे जति सरल र सहज छैन भन्ने पुष्टि गर्छ। र बिचौलिया मार्फत कसैको गाडीको डिक्कीमा 1 करोड राखिएको त कसैलाई बालुवाटारमै मोटो रकम पुर्याएको बयानले नेपालका नेता, कर्मचारी कतिसम्म द्रव्य पिपासु भइसकेका छन् भन्ने प्रमाणित गरेको छ। अवस्था कतिसम्म कमजोर बनेको छ भने पक्राउ परेका अभियुक्त बयानका लागि सरकारी वकिलको कार्यालयमा जाँदा समेत गाली गलौजको शिकार हुन थालेका छन्। हिजोसम्म जनताको पालनहार भनिएका, प्रजातन्त्रका पहरेदार भनिएका, मानव अधिकारका रक्षक भनिएका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल नै आज नेपाली जनताको नजरमा गिरेका छन्। उनलाई मानिसहरूले खुलेआम मान्छे बेच्ने भन्न थालेका छन्। सुन्दा नमिठो लागेपछि उनी प्रतिवादमा समेत उत्रिएका छन्। यो पनि मान्छे बेच्ने हैन, हामीले आफ्नै कुरा गरे। कति कुनै कुरा बोल्दा हामीले आफ्नै कुरा गरे। तपाईले के भनेकै छैन, तपाईले के भनेकै छैन, तपाई के सोध्नु भएको छ नि? तपाईले कसरी कराइरा हाम्रो मान्छे हाम्रो देश बेचेको छ, याद छ तपाईलाई? तपाई भुटानबाट आएर देश बेच्नु छ, भुटानबाट आएर देश बेच हाम्रो देशको बेइज्जत गर्ने उहीको थर्काउने काटे कुरा गर्न पाउने हामी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको 7 र 8 मा प्रहरीले अघि बढाएको नक्कली शरणार्थी प्रकरणको अनुसन्धानले एउटा संगठित ठगीको डरलाग्दो घटना उजागर गरेको मात्रै छैन, भ्रष्टाचार र ठगीमा कस्तो राजनीतिक अनि प्रशासनिक साँठगाँठ हुन्छ भन्ने तथ्यलाई सतहमा ल्याएको छ। उजुरीका आधारमा 27 करोड 81 लाख रुपैयाँ बिगो माग दाबी गर्दै 30 जना विरुद्ध ठगी, संगठित अपराध, राज्य विरुद्धको अपराध, सरकारी कृत्यको एकीकृत कसुरमा मुद्दा दर्ता गरेर अदालती प्रक्रियामा प्रवेश गराइएको मुद्दाको अनुसन्धान हुँदै गर्दा अहिले आम नागरिकहरूले केही स्वाभाविक प्रश्न र आशंकाहरूको जवाब खोजिरहेका छन्। 2016 डिसेम्बर 31 मा यूएनएचसीआरले भुटानी शरणार्थीहरूको
तेस्रो मुलुकको पुनर्वास कार्यक्रम बन्द गरेपछि यो संगठित गिरोहले अमेरिका लगायत तेस्रो मुलुक पठाइदिने भनी संगठित रूपमा योजनाबद्ध ढङ्गले पन्थी कार्यदल प्रतिवेदन कृत्य गरी सो प्रतिवेदनलाई प्रयोग गरेर अर्बौंको ठगी योजना बनाएको र सोही अनुसार चरणबद्ध रूपमा काम गरेको प्रहरी अनुसन्धानले सतहमा ल्याइदिएको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका व्यक्ति र बिचौलियाको बयानबाट समेत यो राज्य शक्तिकै दुरुपयोग गरेर भएको संगठित ठगी काण्ड हो भन्ने पुष्टि भएको छ। यो प्रकरणका कतिपय अनुसन्धान तथ्यहरूले तत्कालीन समयका शीर्ष 2 दलबीच कतै सहकार्य नै त थिएन, सबै मिलेर राज्य शक्तिको दुरुपयोग गर्दै कमाउ धन्दा त चलाइएन भन्ने प्रश्न उब्जिएका छन्। अहिले जीवनको कुन यस्तो क्षेत्र बाँकी होला जुन राजनीतिबाट प्रभावित नहोस् हैन। अहिले शिक्षाबाट पनि राजनीतिमा आउने, डाक्टर पनि राजनीतिमा आउने हैन, सुरक्षाकर्मी पनि राजनीतिमा आउने। यो राजनीतिलाई एउटा चाहिँ नि तपाईको पेशा तथा व्यापारमा रूपान्तरण भइसक्यो। यो सेवा अब चाहिँ रहेन। राज्य संयन्त्रले चाहिँ आफै स्वयं चाहिँ नि देशकै नागरिकलाई चाहिँ नि बिक्री गर्ने उद्योगमा संलग्न भएको देखियो हैन। राज्यले त्यो कामको लागि आफैले स्वामित्व ग्रहण गरेको जस्तो देखियो हैन त। तपाईको के रे असम्बन्धित व्यक्तिलाई चाहिँ नि तपाईको कार्यदलमा सदस्य बनाउने के को लागि त आफ्नै नागरिकलाई बेच्नको लागि, रकम चाहिँ नि लिएर बेच्नको लागि। यो जस्तो तपाईको दुर्भाग्यपूर्ण चाहिँ नि अभ्यास हैन मैले कुनै देशमा चाहिँ नि होला जस्तो मलाई लाग्दैन। यो विगतमा यो स्वरूपको चाहिँ नि अपराध नदेखिए तापनि आर्थिक चाहिँ नि अपचलनका घटनाहरू त धेरै चाहिँ नि भए नि हैन, त्यसको सफल अनुसन्धान भएन। तर अहिले आएर चाहिँ नि राज्य अलिकति गम्भीर भएको हो कि जस्तो मलाई लाग्छ। यो प्रकरणको अध्याय सुरु हुने समयमा प्रधानमन्त्री थिए तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओली अनि एमाले सँगको पार्टी एकता मार्फत सत्ता सहकार्य गर्दा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना विश्वास पात्रका रूपमा पूर्व माओवादी केन्द्रकै कोटाबाट गृहमन्त्री बनाएका थिए रामबहादुर थापा बादललाई। ऊर्जा मन्त्री टोपबहादुर रायमाझी समेत तत्कालीन समयमा प्रचण्डका विश्वास पात्र थिए। वर्तमान प्रधानमन्त्री प्रचण्डलाई तत्कालीन समयमा रचिएको यति ठूलो ठगी प्रकरणबारे जानकारी थियो थिएन उनैले जानुन्। तर तत्कालीन नेकपा अध्यक्ष समेत रहेका ओलीले आफूलाई थाहा भएको र गृहमन्त्री सहित राष्ट्रिय अनुसन्धानलाई बुझ्न भनेको भन्दै यो प्रकरणको अनुसन्धानका क्रममा खोलेको पोलले राजनीतिक वृत्तमा ठूलो संशय पैदा गरिदिएको छ। केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी राजनीति गर्ने भन्ने कुरा गरियो। तर हामी त्यसपछि सरकारबाट हट्यौँ। बिचौलियाको जालोमा भिआइपी, ब्रिफकेसका डिब्बा गाडीको डिक्कीदेखि बालुवाटारसम्मै। यतिमै सकिँदैन यो प्रकरण। तत्कालीन समयमा गृह सचिव प्रेम कुमार राईलाई राजीनामा गर्न लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाइएको छ ओलीकै प्रधानमन्त्री कालमा। 2078 मङ्सिर 3मै अख्तियार पुगेको उजुरी राईकै कारण प्रभावित भएको पाइएको छ। बिचौलियालाई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलसँग र उनका सुरक्षा सल्लाहकार भेट्टाउन भूमिका खेलेका तत्कालीन मन्त्री टोपबहादुर रायमाझी र छोरा सन्दीपले करोडौं लिएको तथ्यले कतै तत्कालीन नेकपाका अर्का अध्यक्ष प्रचण्ड समेत जानकार त थिएनन्, शङ्काको नजरले हेर्न थालिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल समेत योजनामा सहमत भएपछि नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने असुली धन्दाले थप बढुवा पाएको देखिन्छ। बादल पुत्र प्रतीकले बिचौलियासँग लिएको करोडौंको चेकले समेत यो तथ्य उजागर गर्छ। तर अदालतले तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटन असंवैधानिक भन्दै शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन राष्ट्रपति कार्यालयको नाममा परमादेश जारी गरेपछि बादलको मन्त्री पद गएर भित्री साँठगाँठमा रचिएको ठगी काण्ड प्रहरी हुँदै अख्तियार पुग्यो। केही समय त सेटिङमा पैसा बुझाएका र लिएकाहरू नै सरकार फेरिएपछि काम नहुने भन्दै पैसा फिर्ताका लागि एजेन्ट मार्फत सक्रिय बने। एजेन्टहरूले पैसा मन्त्रीका श्रीमती तथा
छोराहरू नेता तथा उनका छोराहरू तत्कालीन सुरक्षा सल्लाहकार र उनका छोराहरूलाई बुझाइसकेकोले फिर्ता नआउने जवाब दिएपछि नयाँ चलखेलको योजना अघि बढ्यो। तत्कालीन गृह मन्त्रालयकै सल्लाहकार मन्त्री लगायतको मिलेमतोमा करोडौं ठगी भएको भन्दै परेको उजुरीको बुधार्थ गृह मन्त्रालयसम्म पुगेपछि 2078 साउन 27 गते गृह मन्त्रालयमा सरुवा भई आएका सचिव टेक नारायण पाण्डेले गिरोहका सदस्यहरूलाई सम्पर्क गरी घटनाबारे चासो राखेका थिए। केशव दुलाल र सानु भण्डारीले पहिलेका गृहमन्त्रीका सुरक्षा सल्लाहकार एमालेका नेता लगायतले पैसा बुझेको तर काम हुन नसकेको भन्दै काम भएमा बरु अहिलेको सचिव र मन्त्रीलाई पनि पैसा दिने आश्वासन दिएपछि पाण्डे समेत यो काम गर्न राजी भए। उनी पाण्डेले मन्त्रीसँग पनि कुरा गर्नुपर्ने र मन्त्रीलाई पनि पैसा दिनुपर्ने भन्दै शर्त राखेको शर्त अनुसार तत्कालीन गृहमन्त्री खान पनि जोडिए। जतिबेला प्रधानमन्त्री थिए काङ्ग्रेस सभापति शेरबहादुर देउबा। दुई फरक दलका प्रधानमन्त्री ओली र देउबाको मौनतामा अघि बढेको सङ्गठित ठगी प्रकरणले राजनीतिक दल अनि नेता भ्रष्टाचार र ठगी गर्न अनि अनुसन्धान दबाउन सधैँ साठगाँठ त गरिरहेका छैनन् भन्ने प्रश्न उब्जाइदिएको छ। अहिले भ्रष्टाचारको विरुद्ध सशक्त रूपमा चाहिँ आवाज उठाइराख्नु भएको छ। अब ठुलै दलका पनि कतिपय सांसदहरूले यसमा चाहिँ उठाउनु भएको छ। अब सत्तारूढ दलकै सांसदले यो विषय उठाउनु भयो अहिले होइन। त्यसैले गर्दाखेरि त्यति सजिलै सेलाउन सक्ने सम्भावना त छैन। तर अब यी तीनटा ठुला पार्टीहरूको चाहिँ नेताहरूले भनिदिएपछि सबै थोक गुपचुप गर्ने चाहिँ उहाँहरूका चाहिँ नेताहरूको चाहिँ देखिन्छ। त्यो भयो भने चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। प्रहरीको दोस्रो चरणको अनुसन्धान पक्राउ भिआइपी विरुद्धको प्रमाण बलियो बनाउन र नाम मुछिएका अन्य नेता र भिआइपी सम्मको प्रमाणलाई पुग्न सक्छ कि सक्दैन चासोका साथ प्रतीक्षा गरिँदैछ। सरकार फेरियो तर फेरिएन नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने असुली धन्दा। प्रहरी प्रमुखदेखि अख्तियारका प्रमुख आयुक्तसम्म पूर्व प्रधानमन्त्रीका श्रीमतीदेखि पिएसम्म माथि नै साँठगाँठ र लेनदेनको प्रश्न उठाइएको छ। अब पालो विश्रामको। विश्रामपछि पक्राउ अनि फरारसँगै थप संलग्नताको प्रहरी खोजीबारेको प्रसङ्ग जोड्नेछौँ। हामीसँगै रहनुहोला। सङ्गठित ठगीको एउटा फाइल खोल्दा नै सदनदेखि सडकसम्मै हलचल ल्याएको छ। भ्रष्टाचारी र ठग नेताहरू जेलको चिसो छिडीमा पुगेको हेर्न चाहने जनता यति बेला खुसीले गदगद छन्। दुई पूर्व मन्त्री सचिवसँगै 30 जनालाई प्रतिवादी बनाएको नक्कली शरणार्थी प्रकरणमा 17 जना पक्राउ पर्दा को फरार छन् अनि शङ्कास्पद के कतिमाथि प्रहरीले निगरानीसँगै अनुसन्धान गरिरहेको छ त। 30 जना आरोपित विरुद्ध अदालतमा मुद्दा। बादल पुत्र प्रतीक थापा छन् कहाँ? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाएर अर्बौंको ठगी गरिएको भिआइपी काण्डले यति बेला सदनदेखि सडक तताइरहेको छ। संगठित गिरोह माथिको अनुसन्धानले यति बेला राष्ट्रियसँगै अन्तर्राष्ट्रिय क्षेत्र तरङ्गित बन्दै गर्दा को अनि कस्ता व्यक्तिहरू कानुनी दायरामा आउँदैछन् त चौतर्फी चासोका साथ अबको अनुसन्धान अनि सजायको प्रतीक्षा गरिँदैछ। यी हुन् अहिलेसम्म पक्राउ भिआइपीहरू। टोपबहादुर रायमाझी पूर्व उपप्रधानमन्त्री एवं निलम्बित एमाले सचिव, बालकृष्ण खान काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री, टेकनारायण पाण्डे पूर्व गृह सचिव, आङटावा शेर्पा काङ्ग्रेस नेता एवं पूर्व सांसद, इन्द्रजित राई पूर्व गृहमन्त्री, रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार, नरेन्द्र केसी पूर्व गृहमन्त्री खानका स्वकीय सचिव, शमशेर मिया नेपाल हज समितिका अध्यक्ष, टेकनाथ रिजाल भुटानी शरणार्थीका सर्वोच्च नेता, सन्दीप रायमाझी पूर्व उपप्रधानमन्त्री रायमाझीका छोरा। अन्य पक्राउ आरोपित केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, रामशरण केसी, टङ्क बहादुर गुरुङ र गोविन्द बहादुर चौधरी। पक्राउ पुर्जी जारी भएपछि फरार भएकाहरू प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अरियाल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता सामदेल निम्बु, निरञ्जन कुमार खरेल र सुनिल बुढाथोकी। दोस्रो चरणको अनुसन्धानमा प्रहरी
पक्राउ पर्लान् त थप भिआइपीहरू। पक्राउ र फरार मात्रै होइन, अहिले यो प्रकरणमा देउबा पत्नी आर्जु, खान पत्नी मन्जुसँगै एमाले उपाध्यक्ष समेत रहेका तत्कालीन गृहमन्त्री बादल, एमाले सांसद समेत रहेकी बादल पत्नी नयनकला, छोरा प्रतीकको नाम मुछिएको छ। यस प्रकरणमा अन्यको नाम मात्र मुछिएको छ, तर बादल पुत्र थापालाई पक्राउ पुर्जिनै जारी भए पनि उनी फरार छन्। उनी कहाँ छन् न प्रहरीलाई थाहा छ, न एमालेका नेता बादलले नै मुख खोलेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व प्रदेश सांसद समेत रहेका एमालेकै नेता अजय क्रान्ति साक्य, पूर्व गृह सचिव द्वय प्रेम कुमार राई र महेश्वर न्यौपाने, टोपबहादुर रायमाझीका सहयोगी लीला जीसी र एमालेमा आबद्ध राजेश्वर स्थापित समेतको नाम आरोपित बयानका क्रममा लिएका छन्। यसरी बिचौलियासँग उच्च पदस्थ राजनीतिज्ञसँगै प्रशासक समेत संलग्न भएर अर्बौंको ठगी गरिएको यो प्रकरणले नेता, उनीहरूका परिवार, स्वकीयहरूलाई आम नागरिकले हेर्ने दृष्टिकोण मात्रै बदलेको छैन, गर्ने सम्मानमा समेत कमी ल्याइदिएको छ। प्रतिवादीले नाम लिएका तर अन्य प्रमाण नभेटेका थप 8 जना भिआइपी माथि समेत प्रहरीले यति बेला अनुसन्धान गरिरहेको छ। मन्त्री, सचिव अनि उनीहरूका परिवारका सदस्य, पिएदेखि बिचौलियासम्म सङ्गठित बनेर गरिएको अर्बौं ठगीको यो प्रकरण यसै सेलाउने सङ्केत देखिएको छैन। अन्तर्राष्ट्रिय चासो समेत रहेको यो प्रकरणको निष्पक्ष छानबिन र न्यायिक किनारा लागेमा पूर्व मन्त्री खाँड र रायमाझी 10 वर्ष जेलको चिसिसिँढीमा पछुताउँदै बस्नुपर्नेछ। अदालतका बयान हुबहु सार्वजनिक। प्रमाण कमजोर बनाएर कसको गरिँदैछ हित? नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने भन्दै भएको अर्बौं ठगीको प्रमाणमाथिको प्रहरी अनुसन्धान दोस्रो चरणमा प्रवेश गरेको छ। आरोपित माथिको अभियोग पुष्टि हुने गरी तथ्य र प्रमाणको खोजीमा अहिले पनि प्रहरी सक्रिय छ। पक्राउ गरिएकाहरूको बयान र अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा थप संलग्नताको समेत खोजी गरिँदैछ। बयान र आरोपकै भरमा व्यक्ति पक्राउ गरेर चर्चा कमाउने भन्दा पनि पुष्टि हुन सक्ने आधारको खोजीमा प्रहरी अधिकारीहरूको अनुसन्धान केन्द्रित बनेको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा निर्दोष फसाउने र दोषी उम्काउने नभई प्राप्त प्रमाणका आधारमा निष्पक्ष छानबिन र कानुनी कारबाहीमा सरकार सचेत रहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विश्वास दिलाउँदै आएका छन्। यो आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर, अर्का देशको शरणार्थी बनाएर, विदेशमा पठाउने योजना बनाएर सम्पत्ति आर्जन गर्ने धन्दा पनि यहाँ भएको देख्यौँ। हामी लज्जित छौँ। वास्तवमा राज्यकै निकायमा भएको मान्छेहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानबाट देखिएको कारणले हामीले त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले हामीले मुद्दा अदालतमा पनि पेश गरेका छौँ। तपाईँहरूले भन्नुभए अनुसार नै अन्तिम फैसला त अदालतले गर्छ। त्यो अदालतको फैसला हामीले पर्खनु नै छ। अदालतको फैसला हामी सबैले हाम्रो संविधान अन्तर्गत, हाम्रो राज्य व्यवस्था अनुसार मानेर नै जानुपर्ने हो। कोही निर्दोष फस्नु हुँदैन। आशंकाको आधारमा वा कुनै पनि प्रकारको हाम्रो मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा कसैको सार्वजनिक जीवनमाथि, प्रतिष्ठामाथि आँच पुर्याउने काम गर्न पाइँदैन, मिल्दैन। तर कोही दोषी कुनै पनि नाममा कुनै छुटकारा पाउन पनि मिल्दैन। दोषी अपराधीले छुटकारा नपाउन् र निर्दोष नफसुन् भन्ने मान्यताको आधारमा स्वतन्त्र र निष्पक्ष काम गर्ने कुनै दबाब तपाईँहरूमाथि पर्यो भने त्यसको झेल्ने कहीँ म छुट पढेर मैले प्रहरीलाई भनेको थिएँ। चर्चामा आएका प्रसङ्गहरू पनि छन्, त्यहाँसम्म पुगेन कि भन्ने पनि कुरा छ। यसमा चाहिँ अहिलेको प्रहरीको अनुसन्धानले त्यसलाई खुला राखेको छ। किन प्रहरीले अहिलेको अनुसन्धान गर्दाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा अरू प्रक्रियामा जस्तै बयानहरूलाई आधारित बनाएको छ। अर्को कुरा चाहिँ बयानसँग मेल खाने गरी अरू तथ्य प्रमाणसँग पनि खोजी गरेर त्यससँग जोडेर अगाडि बढाउन खोजेको छ। त्यस कारणले अघि यहाँहरूले भने जस्तै थुप्रै व्यक्तित्वहरूको पनि नाम आएको छ। तर एउटाले बयान दिएकै आधारमा
मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलो चरणको अनुसन्धान यथेष्ट प्रमाण नजुटेकाहरूको हकमा प्रहरीले थप प्रमाण जुटाउने गरी दोस्रो चरणको अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीकै सक्रियतामा यसअघि खुल्न नसकेका तर यो विषयमा जोडिएका र मुछिएका माथि अहिले पनि अनुसन्धान जारी छ। अहिले फरार सूचीमा रहेका 13 जनाको खोजीलाई समेत तीव्रता दिइएको छ। आरोपितले बयानमा नाम लिएकाहरूको प्रमाण खोज्न समेत प्रहरी सक्रिय छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा तथा इन्द्रजित राईका छोरा निरज बिचौलिया बेचन झा तथा पैसा लेनदेनमा सहयोगी भूमिका खेल्ने अन्य 10 जना प्रहरीको खोजी सूचीमा छन्। पहिलो चरणमा गत बुधबार पक्राउ 16 र फरार 14 समेत गरेर 30 प्रतिवादी विरुद्ध 4 वटा मुद्दा दायर भइसकेको छ। शनिबार मात्रै पनि प्रहरीले एक फरार आरोपित पक्राउ गरेर अदालतमा उपस्थित गराएको छ। नक्कली शरणार्थी प्रकरणमा मोटो रकमको लेनदेन गरेको अभियोगमा पूर्व उपप्रधानमन्त्री समेत रहेका एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, कांग्रेस केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खान, सचिव टेक नारायण पाण्डे, कांग्रेस नेता समेत रहेका पूर्व सभासद आङ टावा शेर्पा, हज कमिटीका अध्यक्ष शमशेर मिया लगायत उच्च पदस्थ व्यक्तिमाथिको अभियोगलाई तथ्य र प्रमाणका आधारमा पुष्टि गराउने गरी प्रहरीको अनुसन्धान अहिले पनि केन्द्रित छ। भिआइपी र बिचौलिया विरुद्ध संगठित अपराध, ठगी, राज्य विरुद्धको अपराध तथा लिखित कृत्य कसुरको मागदाबी सहितको मुद्दामा शुक्रबारबाट अदालती बयान नै सुरु भएको छ। 30 प्रतिवादी मध्ये 17 जना पक्राउ परेकाहरूको बयान सकिएपछि थुनचेक बहस हुनेछ। सरकारी वकिल र प्रतिवादीका वकिलले बहस गर्नेछन्। सरकारी वकिलको बहस सकेपछि प्रतिवादीका तर्फबाट अधिवक्ताले बहस गर्ने बताइएको छ। प्रतिवादीका अधिवक्ताले गरेको बहसपछि जवाफी बहस गर्न आवश्यक देखिएमा सरकारी वकिलका तर्फबाट जवाफी बहस समेत अदालतमा हुनेछ। दुवै पक्षको बहस सकिएपछि इजलासले प्रतिवादीका सम्बन्धमा अदालतमा पेश गरिएका प्रमाण, उनीहरूको बयान र तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको अवस्थामा थुनामा पठाउन सक्नेछन्। अन्यथा धरौटीमा छाडेर समेत मुद्दाको कारबाही प्रक्रिया अघि बढ्नेछ। अनुसन्धान प्रक्रियामाथि चौतर्फे बढेको राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोका कारण नक्कली शरणार्थी प्रकरण निकै पेचिलो मुद्दा बनेको छ। 1-2वटाको व्यक्तिको विशेषको कुरो हुँदैन, त्यो त थुप्रै हुनसक्छ नि। भोलि अझै बढ्ने सम्भावना पनि हुनसक्छ, पीडकहरू त बढ्न पनि सम्भावना। अनुसन्धान गर्दै जाँदा त्यो फेरि अरू थप पनि हुन सक्ने हुन्छ। त्यसैले त्यसमा चाहिँ त्यो हाम्रो चाहिँ अनुसन्धान त्यसरी चाहिँ अगाडि बढ्छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनी नेपालको अन्तर्राष्ट्रिय स्वाभिमान र छवि उप अपमान हुने राष्ट्रहित प्रतिकूल काम गरी संगठित रूपले ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर तथा संगठित अपराध समेतको कसुर गरेको जिकिर सहित अदालत पुगेको मुद्दालाई कमजोर बनाएर भिआइपीहरूलाई उन्मुक्ति दिन खोजिएको आशंका समेत अहिलेदेखि नै गर्न थालिएको छ। भिआइपीलाई हिरासतमा पनि भिआइपी रुम, खान र रायमाझीलाई हुन सक्छ 10 वर्ष जेल। अभियोग पुष्टि भएमा यस्तो सजाय हुन सक्छ। अधिकांश प्रतिवादीमाथि 4 कसुरमा मुद्दा दायर गरिएको छ। ठगी अभियोग पुष्टि भएमा मुलुकी अपराध संहिताको दफा 249 को खण्ड 3 ग बमोजिम 7 वर्षसम्म कैद र 70,000 रुपैयाँ जरिवाना हुनेछ। यस्तै लिखित कृत्य कसुरमा अपराध संहिताको दफा 276 को उपदफा 3 ग अनुसार सरकारी वा सार्वजनिक लिखित कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँ जरिवाना हुन्छ। राज्य विरुद्धको कसुरमा भने सार्वजनिक पद धारण गरेको व्यक्ति र अन्यका हकमा सजाय थप घट हुन्छ। संहिताको दफा 51 को उपदफा 4 क मा राष्ट्रहित विपरीत काम गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा थप 3 वर्ष सजाय थपिनेछ। यस्तै प्रतिवादीमाथि आपराधिक समूह स्थापना गरेको, आपराधिक समूहसँग मिलेर संगठित अपराध गरेको अभियोगमा पनि सजाय दाबी गरिएको छ। यो अभियोगमा संगठित अपराध निवारण ऐनको दफा 9 अनुसार 5 वर्षसम्म कैद र 50,000 रुपैयाँ जरिवाना हुने व्यवस्था छ। एकीकृत कसुर सजायको पनि माग गरिएका कारण अपराध संहिताको दफा 43 अनुसार कसुर मध्येको सबैभन्दा बढी हुने सजाय र त्यसपछिको दोस्रो बढी सजाय हुने कसुरको आधा सजाय समेत थप गरेर
फैसला आउनेछ। सार्वजनिक ओहदामा बसेर गरेको अपराधमा अतिरिक्त 50% सजाय थप हुने कानुनी व्यवस्थाका कारण पूर्व मन्त्री द्वय खान र रायमाझी, सचिव पाण्डे र पूर्व सांसद शेर्पा, हज कमिटीका अध्यक्ष मिया, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार राईमाथिको अभियोग पुष्टि भएमा 10 वर्ष बढीको जेल सजाय भोग्नु पर्नेछ। पूर्व मन्त्रीदेखि सचिवसम्म पक्राउ परेर गहन रूपमा अनुसन्धान अघि बढाइएको संगठित ठगी प्रकरणको फैसला कस्तो आउला? अहिले पक्राउ परेकाहरू नै धरोटीमा छुट्लान्, जेल जालान् वा थप भिआइपीहरू पनि पक्राउ पर्लान्? आम नागरिकले खोजिरहेको यो प्रश्नको उत्तर जारी अनुसन्धान र अदालती फैसलापछि मात्रै मिल्नेछ। भ्रष्टाचारीको मुख पनि हेर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न र गर्दिन भने जस्तै विगतमा भए गरेका सबै भ्रष्टाचार अनि अनियमितताको अनुसन्धान, दोषीमाथि कारबाही गर्न गराउन राज्य संयन्त्रसँगै दल र तिनका नेता जिम्मेवार र गम्भीर बनुन्। हवस् त आजलाई यति नै। तपाईसँग केही सूचना र जानकारी भएमा टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।